दर्शकबिन नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल नेकपा एमाले फुटेको छ र आज फेरि एउटा नयाँ कोण यो पार्टीले लिइरहेको छ स्थायी कमिटी बैठक बोलाइएको छ माधव नेपालले आफू पक्षधर सांसदहरू र केन्द्रीय सदस्यहरूलाई चन्द्रागिरीमा भएको छ यो सबैले गर्दा एमाले कुन दिशातर्फ जान्छ भन्ने चासो अब धेरै रहँदैन किनभने यसले एक किसिमको दिशानिर्देश लिइसकेको छ तर एमालेमा पार्टी एकताबद्ध हुनुपर्छ भनेर जुन नेताहरूले भूमिका खेलिरहेका छन् जसलाई मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका नेताहरू भनेर बुझिन्छ उनीहरूको भूमिकामाथि पनि थुप्रै प्रश्नहरू छन् आज एमाले यो अवस्थामा कसरी आयो भन्ने मात्र होइन नेपालको कम्युनिस्ट आन्दोलन नै धुजा धुजा हुने स्थितिमा कसरी पुग्यो भन्नुको पछाडि विभिन्न पात्रहरूको भूमिका आउँछ र ती पात्रहरूमध्ये नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिकालाई पनि शङ्कास्पद रूपमा हेर्न थालिएको छ र आज एमालेको जुन हरिगत भएको छ यसको पछाडि प्रचण्डले खेल खेलेको आशंका छ साथसाथै प्रचण्डले आफूसँगैका जति पनि वामपन्थी नेताहरू हुन् हिजो द्वन्द्वकालदेखि आजसम्म आएकाहरू ती पनि छिन्नभिन्न भएका छन् र उहाँकै प्रयासमा सत्ता गठबन्धन बनेको छ प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ तर सरकारले पनि गति लिन सकेको छैन सरकारले गति लिन नसक्नुको पछाडि पनि प्रचण्डलाई कारण देखाउने गरिएको छ स्वयं प्रचण्ड र उनको पार्टी र त्यो पार्टीका नेताहरू यो विषयमा के धारणा राख्छन् र रा प्रचण्डको अबको रणनीति के देखिन्छ भन्ने लगायतका विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका नेता सांसद एवं पूर्व मन्त्री टेकबहादुर बस्नेत हामीसँग हुनुहुन्छ चा। स्वागत छ यहाँलाई धन्यवाद मैले अलिकति लामै पृष्ठभूमि बाँधेँ किनभने अहिले पनि कहीँ कतैबाट नेपालको राजनीति प्रचण्डको उलिपलि घुमेको देखियो राजा एमाले जुन स्थिति भोग्दैछ मैले पृष्ठभूमिमा भने जस्तै यो सबैको खेलको डिजाइनर प्रचण्ड हुन् यो आरोप छ र स्वयं एमालेका नेताहरूले पनि यो भन्ने गरेका छन् कसरी लिनुहुन्छ यो कुरालाई धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यहाँले नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ खालको सिराबाट नयाँ फिलोसफीबाट नयाँ राजनैतिक दर्शनबाट काम गर्न खोज्ने व्यक्तिको नाम हो प्रचण्ड त्यसैले यहाँ जसरी चाहिँ आरोप लगा लगाउने लगा। लगा। गरिएको छ कम्युनिस्ट आन्दोलनको विभाजनको त्यो होइन प्रचण्ड एकताको दर्शन हो नेपाली कम्युनिस्ट आन्दोलनको तपाईँ हेर्दै जानुभयो भनेदेखि स्थापना कालमा त्यो प्रतिको चाहिँ सबैको सदा सहायता थियो इमान्दारिता थियो र नेतृत्वमा पनि त्यति विवाद भएन दोस्रो महाधिवेशनदेखि तेस्रो महाधिवेशन हुँदै कर्मश विभाजन फुट फुटबाट चाहिँ ग्रस्त भयो नेपाली कम्युनिस्ट आन्दोलन त्यसपछि चौथो महाधिवेशनदेखि पाँचौँ महाधिवेशन हुँदै करिकरि यसले चाहिँ एकताको रूप लिन खोज्यो र एउटा एमालेतिर चाहिँ ध्रुवीकरण हुँदै गयो एउटा धार अर्को चाहिँ त्यति बेलाको मसाल एकता केन्द्र त्यसपछि माओवादी अनि एकीकृत माओवादी र माओवादी केन्द्रमा यसरी चाहिँ ध्रुवीकृत हुँदै आयो र नेपालको राष्ट्रिय राजनीतिमा जसरी यहाँले प्रश्न गर्नुभयो नि यो वा त्यो रूपमा चाहिँ अहिले माओवादीको राजनीतिक एजेन्डामा चलिरहेको छ भन्ने कुरा साँचो कुरा त्यहीँनिर हो त्यसैले राजनीतिक एजेन्डामा केन्द्रित हुने राजनीतिक एजेन्डालाई मुख मूल केन्द्रबिन्दु बनाएर चल्ने व्यक्तिको नाम हो प्रचण्ड प्रचण्डलाई यहाँले विभाजनाको दर्शन भन्नुभयो एकताको दर्शन भन्नुभयो तर म चाहिँ उहाँलाई अझै पनि तपाईँलाई प्रश्न गर्छु फुटको दर्शनका रूपमा उहाँ देखिनु भएको छ हिजो द्वन्द्वकालदेखि आज आउँदोसम्म माओवादी द्वन्द गरेकाहरू युद्ध लडेका जनयुद्ध गरेका नेताहरू आज को कहाँका छन् त्यो सबैको पछाडिको एउटै कारण हो प्रचण्ड त्यसपछि उहाँले नेकपा बनाउनु भयो एमालेसँग एकीकरण गरेर त्यो नेकपा आज कहाँ पुग्यो त्यसको एउटै कारण हो, हो प्रचण्ड आज एमाले तपाईँहरू माओवादी केन्द्रमा जानुभयो सर्वोच्चको फैसलापछि ठिक छ तर एमालेमा तपाईँहरूले यस्तरी बिचकाइदिनु भयो माधव नेपाल र अहिले घनश्याम मुसाल भीमरावहरू लगायतकाहरूलाई हिजो प्रचण्डले विश्वास गरेका पात्र यिनै होइनन् हिजो प्रचण्डले उचालेका पात्रहरू यिनै होइनन् ओलीसँगको युद्धको क्रममा आज एमालेलाई समेत यो स्थितिमा पुर्याउने पात्र हुन् प्रचण्ड बिल्कुल झुटो कुरा अर्काले बिचकाएर अर्काले विभाजन गरेर विभाजित हुने पार्टी कस्तो म कसैले विभाजित बनाएर विभाजित हुने खालको पार्टी म कस्तो अनि भीमरावललाई विश्वास भी गर्नुभयो यहाँले भने जस्तै mm. के अरे चाहिँ घनश्याम भुषाललाई विश्वास गर्नुभयो कहिले यता गर्नुभयो कहिले उता गर्नुभयो उहाँको ठेगान भयो उहाँको विचारमा थिरता आयो स्थिरता देख्यो जनताले स्थिरता देख्यो चाहिँ पार्टीका कार्यकर्ताहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ नेता त को थियो केपी शर्मा ओली थिए नि मूल नेतृत्वले बचाउन सक्नु पर्थ्यो नि त्यो एकता त खै बचाउन सकिआ कुरा तपाईँहरूले एकता गर्नुको कारण नै एमालेलाई फुटाउनु थियो बिल्कुल त्यो कुरा त्यसमा सफल हुनुभयो सहमत छैनमा किन छैन त भन्दाखेरि हाम्रो लक्ष्य र उद्देश्य रगत पसिना बगाएर ल्याएको यस लोकतन्त्रको बचाउ गर्नु थियो यसको कार्यान्वयन गर्नु थियो संविधानको कार्यान्वयन गर्नु थियो हामी चाहिँ समृद्धिको दिशा पकड्नु थियो हामी समाजवादमा पुग्नु थियो यी यात्रामा अगाडि बढेको यो एजेन्डा लिएर आएको नेकपा माओवादी नेकपा माओवादी के माओवादी केन्द्र त्यस्तो खाल फुट खालको फुटको त्यो खालको डिजाइनर हुनसक्छ यो त एकताको डि डिजाइनर हुनसक्छ बरु आज पनि पार्टी छुट्टा छुट्टै भइसक्दा पनि एमाले र माओवादी केन्द्र छुट्टा छुट्टै भइसक्दा पनि र एमाले भित्र माधव नेपाल र ओलीको चाहिँ एकता अभियान चलिरहेको बेलामा पनि जसै जुन दिन उहाँहरूको वार्ता तोकिएको हुन्छ जुन दिन उहाँहरूको बैठक तोकिएको हुन्छ प्रचण्ड खुमलटारबाट सिधा कोटेश्वर गएर बिहान गएर माधव नेपाललाई के के हाल्नुहुन्छ यो अर्काको पार्टीमा यति धेरै चासो किन त्यो हालेर हालिने दिमाग कस्तो हो भने क्या हामीलाई हामीलाई चाहिँ हाम्रा गुरुले सिकाएको कुरा र संसारभरिमा सर्वमान्य सिद्धान्त भनेको के हो त भन्दाखेरि कुनै पनि वस्तुको विकास वा विनाश आन्तरिक प्रधान हुन्छ बाह्य तपसिल हुन्छ प्रचण्ड तपसिल हुन्छ केपी ओली चाहिँ के अरे चाहिँ प्रधान हुन्छ के अरे माधव नेपालले पनि चाहिँ कसैको दिमागबाट हालेर हालिने चिज हो र तिस चालिस वर्ष राजनीति गरेको चाहिँ त्यो नेता त्यसलाई चाहिँ केपिओली चाहिँ सम्मान गर्नु पर्दैन समेटेर लैजान सक्नु पर्दैन खै केपिओलीको क्षमताहीनतालाई यहाँ प्रचण्ड कहाँ चाहिँ फुटको आरोप लगाएर चाहिँ बाँच्न सकिन्छ हामीले त्यो छुट पाउन सक्छौँ सम्भव छैन त्यसो भएको हुनाले चाहिँ अब त्यो कारक तत्त्व भनेको केपी शर्मा ओली हो उहाँले प्रतिगमनको दिशा पक्राउनु भएको रहेछ भन्ने कुरा त दुई दुई पटकको प्रतिनिधि सभा विघटनबाट सलङ्ग देशले चाहिँ घटनाक्रम अगाडि बढिसकेका छ नि या कसैले त्यही त केपी ओलीलाई तपाईँकै के शब्दावलीमा जे जे आरोप तपाईँले प्रतिगमनको मतियार लगाए दुनियाँभर जे जे भन्नुभयो हिजो त्यही भन्नेहरू यिनै योगेश भट्टराई घनश्याम भूषाल भीमरावलहरू यिनीहरू होइनन् भने आज त यिनीहरू ओलीलाई समर्थन गर्न गए आज बैठकमा सहभागी हुँदैछन् यी पात्रहरू भनेको माधव नेपाल प्रचण्डहरूले हिजो विश्वास गरेर भूमिका दिएका तपाईँहरूकै टिमका मेम्बर होइन नि हो यही टिमका मेम्बर हुन्थे भनेदेखि त तिनको विचारमा स्थिरता हुनु पर्थ्यो नि के उद्देश्य थियो के लक्ष्य थियो तिनको समाजवादमा पुग्ने थियो समृद्धिको रोडम्यापमा अगाडि बढ्नु थियो यो संविधानको कार्यान्वयन गर्नु थियो यो लोकतन्त्रको रक्षा गर्नु थियो भनेदेखि त यहीँ बस्नु पर्थ्यो नि खै युवा भनिनेहरूको चाहिँ विचारमा स्थिरता अस्थिरता देखियो नि साधन स्रोत शक्ति जहाँ छ त्यतातिर जाने भनेको विचारमा अस्थिरता हो यो, यो अस्थिरताको जिम्मा चाहिँ प्रचण्डले लिनुपर्छ भन्ने कुनै त्यो खालको चाहिँ कारण छ त्यो कारण हुन सक्छ बदला लिन त्यो त घटनाक्रममा चाहिँ कसैले बदला लिन भनोस् कसैले प्रतिरोध लिन भनोस् राजनीतिक जे पनि आफ्नै एजेन्डाहरूको बचाउका लागि त्यो राजनीतिक धर्म हुन्छ ओलीलाई भित्तामा पुर्याउन प्रचण्ड जे गर्न पनि तयार हो, हो, संस्ता हो।, संस्ता हो, हो।, हो कि ओली व्यक्ति हो कि संस्था हो संस्था भए संस्थाको भूमिका निर्वाह गर्नु पर्थ्यो व्यक्ति हो भनेदेखि को भित्तामा पुग्छ को चाहिँ सडकमा पुग्छ त्यसको सरकार प्रचण्डलाई किन राजनीतिक एजेन्डा भन्दा पनि व्यक्ति केन्द्रित राजनीति बढी भयो प्रचण्डले नेपालको इतिहासमा एजेन्डालाई केन्द्रबिन्दु बनाएर मु, मुख्य मुद्दा बनाएर अगाडि बढ्ने व्यक्तिको नाम हो प्रचण्ड तर व्यक्तिलाई केन्द्रबिन्दु बनाउनु के त ओली हो स्वार्थ अनुसारका एजेन्डा तय हुने भए देखिएको एजेन्डा खै स्वार्थअनुसारको भन्ने हुन्छ यो गणतन्त्र पनि यो सहितको संविधान पनि यो राष्ट्रिय स्वाधीनता पनि यो समाजवादमा पुग्ने लक्ष्यसहितको चाहिँ एजेन्डा पनि के स्वार्थ अनुसार भन्ने हुन्छ किन हुँदैन भनौँ प्रचण्ड के भनिरहनु भा? के भनिरहनु भएको छ अहिले उहाँ वा वाम गठबन्धनको कुरा गर्दै हुनुहुन्छ काङ्ग्रेससँग सत्ता सहकार्य गर्ने भन्ने वाम गठबन्धन अनि कहाँ मिल्यो तालमेल यो स्वार्थको गठबन्धन होइन तालमेल हो यहाँ स्वार्थ अनुसारका लागि यिनको कार्यान्वयनका लागि त्यो गर्नु चाहिँ प्रचण्डको धर्म हुन्छ प्रचण्डको राजनीति त्यो खालको चाहिँ मूल मान्यता हुन्छ यो हामी सबैको मान्यता हुन्छ तर चाहिँ आफ्नो बचाउका लागि व्यक्तिगत रूपमा आफ्नो खालको भविष्य सुनिश्चितका लागि त्यो मुख्य कुरा हो कि राजनीतिक एजेन्डालाई बचाउनु मुख्य कुरा होइन प्रचण्ड शेरबहादुर देवबालाई प्रधानमन्त्री बनाएर काङ्ग्रेस होइन वामबन्दी पार्टी होइन काङ्ग्रेस काङ्ग्रेसको नेतालाई प्रधानमन्त्री बनाएर उसँग सत्ता सहकार्य गरेर कहाँनिर चाहिँ वाम गठबन्धनका वाम पार्टीहरूका एजेन्डाहरू पुरा हुन्छ प्रजातान्त्रिक शक्ति त हो नि यो गणतन्त्र ल्याउनका निम्ति यो संविधान बनाउनका निम्ति नेपाली काङ्ग्रेसको भूमिका छैन भन्नुहोस् त्यसो हो भने भूमिका छ नि त्यो लोकतान्त्रिक शक्तिलाई वाम गठबन्धनसँग जोडेर लैजानु के अपराध भयो राजनीतिक रूपमा त्यो त भएन होला नि शेरबहादुर देवलाई प्रधानमन्त्री बनाउनुको एउटै लक्ष्य ओलीलाई भित्तमा पुर्याउनुको लागि हो यहाँ कुनै चाहिँ मुख्य कुरा राजनीतिक रूपमा मुलुक अग्रगामी दिशातिर अगाडि बढेको छ कि पश्चगामी दिशातिर प्रतिगामी दिशा पगडेको छ भने ओलीले प्रतिगमनको दिशा पगड्नु भयो उहाँ भित्तामा पुग्नुभयो अथवा सडकमा पुग्नु के हो अस्ता देउबालाई प्रधानमन्त्री बनाउँदा बनाउँदै सत्ता गठबन्धन हुँदाहुँदै वाम ध्रुवीकरणको चाहिँ पासा फाल्नुको का कुरा के हो लोकतान्त्रिक शक्ति भएको हुनाले अब दुई ढुङ्गामा खुट्टा राखेर हिँड्ने होइन लोकतान्त्रिक शक्ति भएको हुनाले त्यो वामपन्थी र चाहिँ त्यो मिल्न हुँदैन भन्ने कहीँ को, लेखिया छ वाम पार्टी एकता गरौँ भने राजनीतिक बचाउनका निम्ति त्यो गर्नु धर्म हुन्छ त्यो राजनीतिक मान्यता हुन्छ अनि यो कसरी सफल हुन्छ यो कसरी स्वाभाविक भयो एकातर्फ काङ्ग्रेससँग सत्ता सहकार्य गरेर उसलाई प्रधानमन्त्री दिइराख्ने अर्कोतर्फ वाम ध्रुवीकरण गर्छौँ भनेर अगाडि बढ्ने यस्तो नमिल्दो कुरा भयो भने के केपी ओलीको प्रतिगामी कदम नै चाहिँ सही हुन्थ्यो त त्यो ध्रुवीकरणको कुरा गर्ने समय होइन होइन त्यो कुरा गर्दा हामीले चाहिँ पहिला यो दिशा छुट्याउनु पर्यो नि दिशा नछुट्याइकन त्यसपछि एकपछि अर्को प्रश्न गरेर तपाईँहरू देउबालाई बिचकाउँदै हुनुहुन्छ त्यो बिचकाउँदै हुनुहुन्छ भन्ने कुरा र देउबासँग किन के अरे चाहिँ गठबन्धन गरेको भन्ने कुरा त प्रश्न अन्तर्विरोधी प्रश्न भयो प्रश्न त सङ्गतिपूर्व गठबन्धन गर्नुभयो डेढ महिना भइसक्यो अब तपाईँहरू बिचकाउँदै हुनुहुन्छ बिल्कुल वाम गठबन्धनको कुरा वाम ध्रुवीकरणको कुरा र तपाईँहरूको पार्टीमा केन्द्रीय कमिटी स्थायी कमिटी सकिया छ त्यहाँ प्रचण्डले गरेको ब्रिफिङको कुरो एमसिसी लगायतका कुराहरू आएका छन् त्यहाँ देउवाप्रति कटाक्ष गर्दै प्रचण्डले बोल्नु भएको छ यी सबै कुराको कारणले गर्दा वाम गठबन्धन तपाईँहरूको अगाडि बढाउने एजेन्डा पनि आयो र सत्ता गठबन्धन धरापमा पर्यो गठबन्धनको साझा नीति तथा कार्यक्रम पनि आएको छ अब एकपछि अर्को सरकार पनि विस्तार हुँदैछ त्यसैले यो यहाँले भने जस्तै गर्न चाहिँ यो गठबन्धन भत्किँदैन बिच्किँदैन अगाडि बढ्छ यसले एउटा खालको राजमार्ग एउटा निश्चित ठाउँसम्म नपुर्याकन यो गठबन्धन टुट्दैन प्रचण्ड असफल हुने भए तपाईँले गठबन्धन फुट्दैन भन्नुभयो डेढ महिनासम्म सत्ता गठबन्धनले गति लिएको खै सरकारले गति लिएको खै डेढ महिनासम्म मन्त्री नथप्दा लाज भएको छैन अहिलेसम्म त्यो केपी ओलीको प्रतिगामी कदमभन्दा त यो अलिकति यथास्थितिमा रहनु अलिकति केही अब कुद्न सकेन यहाँले भनेको कुरा मान्न सकिएला कम्तीमा घिस्रिणी भए पनि अगाडि बढेको त छ नि यो पछाडि हट्ने प्रतिगामी दिशातिर गएको त छैन नि यसलाई हामीले प्रगति मान्ने ओलीको शक्ति बढेको छ त्यो त तपाईँहरूसँगै रहेका अघि हामीले चर्चा गरेका नेताहरू ओलीतर्फ गइसके माधव नेपाल छैन माधव नेपाल जसलाई तपाईँहरू प्रगतिशील भन्नुहुन्छ जो सत्ता पनि छैन तर चाहिँ के पनि होइन त भन्नुहुन्छ भनेदेखि उहाँहरूको चाहिँ वैचारिक अस्थिरताले त्यति ठुलो निर्णायक महत्त्व राख्छ भन्ने पनि मलाई लाग्दैन किन भीमरावलहरू घनश्याम भूषालहरू त्यता ठुला भयङ्कर नेता विद्वान नेताहरू तपाईँहरूको सहकारी पाइन्छ भूमिका कम्युनिस्ट आन्दोलनको ब्यानर खै बचाएको सकिएको त्यो बेलै लाग्नु पर्थ्यो नि ओली सही थियो भन्ने कुराकानी गरेको प्रश्न आफैतिर दोहोरी आउँछ त्यसो भन्ने हो भने त मैले आज तपाईँहरूलाई सोध्नुपर्ने हुन्छ मोहन वैद्य कहाँ छन् नेत्र विक्रम कहाँ छन् गोपाल किराती कहाँ छन् होइन स्वयं बाबुराम कहाँ छन् यो त मैले तपाईँहरूलाई पनि सोध्नुपर्ने होला नि सोध्नु न कहाँ छन् त अनि तपाईँले बगाएर ल्याएका उपलब्धिहरू हासिल गरेका उपलब्धिहरू उहाँले छोड्दै जानुभयो कि प्रचण्डले छोड्यो प्रचण्ड खिँदै खिँदै गए हुँदा हुँदा अन्तिममा गएर बादल लेखराज टोप बादलहरूले समेत छाडे अब के कुरा गर्नुहुन्छ बादल लेखराजहरूको अवस्था के छ अहिले चाहिँ अब त्यो हामीले हिसाब किताब राम्रोसँग राखेका छौँ जनताले राखेका छ नि अवस्थाको हिसाब किताब राख्छ अवस्था यतिसम्म आइसक्यो बादल चाहिँ लेखराजहरूको पनि चाहिँ अब टोपबाबु राईमाझीहरूको पनि हिसाब किताब राखेको छ मोहन वैद्यको पनि हिसाब किताब राखेको छ अनि विप्लवको पनि हिसाब किताब राखेकै छ र त्यही भएर त वाम ध्रुवीकरण वृहत ध्रुवीकरणको कुरा पनि आज नि केही महसुस भयो होला नि हामीले थोरै भए पनि जो खालको केही पसिना बगाएर जनताको पसिना बगाएर हासिल गरेका उपलब्धिहरू बचाउ त गर्नु पर्थ्यो होला भन्ने खालको सुझबुझ त आइपुग्यो कि होइन हिसाब किताब राख्नु भएको छ गर्ने चाहिँ के हो त गर्ने यो हासिल उपलब्धिहरूमा टेकेर हामी समाजवादमा पुग्ने हो समाजवादको यात्रा ठोस गर्ने हो त्यो राजमार्ग ठोस गर्ने हो र हामी चाहिँ समृद्धिको यात्राबाट अगाडि बढ्ने हो भयो बाय बेला सबै भाइहरूले छोडेर जाँदैछन् आफू ऐना हेर्नु पर्दैन मेरा पनि कमजोरी थिए कि मेरो कमजोरीको कारण यिनीहरू गएका हुन् कि त्यो समीक्षा कहिल्यै नगर्ने तिनी त्यसको समीक्षा पनि हुन्छ नेपाली कम्युनिस्ट आन्दोलनमा यो हामीले समीक्षा नगरेपछि इतिहासले गरिहाल्छन् हामीले त्यति समय हेक्का राखेका छौँ माओवादी केन्द्रमा प्रचण्डलाई प्रश्न गर्न सक्ने हैसियतका नेताहरू अब कोही रहेनन् सबै एसम्यानको संरक्षण गरेर बसेका छन् प्रचण्ड अलिकति असहमति राख्नलाई पार्टीबाट छोड्नको निम्ति बाध्य बनाउँछन् यो त बिल्कुल साँचो कुरा होइन हामीले के कुरा बुझ्नुपर्छ त भन्दाखेरि यो यदि त्यो साँचो हुन्थ्यो भनेदेखि त हामीले यो चाहिँ अप्रतिगामी दिशातिर अगाडि बढेको देशलाई हामीले चाहिँ अग्रगामी दिशातिर ल्याउन सक्दैनथ्यौँ नि त्यहाँदेखि हामीले यो चाहिँ अब चाहिँ पार्टी बचाउन सकेका छौँ पार्टीलाई चाहिँ अलिकति वृहत खालको त्यो खालको चाहिँ बहसमा लैजाने गर्न हाम्रा चाहिँ कमी कमजोरी के भए हामीले चाहिँ अब अलिकति गर्नुपर्ने कामहरू के के हुन् त्यो कुरा सबै पार्टीको केन्द्रीय समितिको बैठकबाट भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकबाट हामीले चाहिँ निर्णय गरेका छौँ र जनता कहाँ जान थालेका छौँ त्यहाँदेखि हामीप्रति आकर्षण बढेको छ ठाउँ ठाउँमा तपाईँले हेर्नुभयो भनेदेखि अहिले आकर्षण बढेको छ र त्यो खालको चाहिँ खाल चा। प्रवेशको लहर चल्न थालेको छ आकर्षणको साथसाथै त्योभित्र सङ्घर्षको या द्वन्द्वको या भनौँ फेरि विभाजनको एउटा घर्षण पनि बढेको छ तपाईँहरूको बैठक चलिरहँदा स्थायी कमिटी केन्द्रीय कमिटी बैठक चलिरहँदा नारायण काजीले राष्ट्रिय सभागृहमा गए राष्ट्रिय सभामा गएर भनेको कुरा चाहिँ के हो प्रतिगमनको दोषी ओली मात्र होइनन् अरू पनि छन् भनेर उहाँले त्यो भित्रको द्वन्द्वको बासिता त्यहाँ देखिया हो कि राष्ट्रिय सभामा बोलेको कुरा कहिले हो र यो केन्द्रीय समितिको बैठक बसेको कहिले हो त्यसको केही टाइमिङ एउटै हो टाइमिङ एउटै एउटैहरूको बैठक चलिरहेको बेलामा राष्ट्रिय सभा चलिरहेको छ बिल्कुल ए बिल्कुल त्यो चाहिँ बासी भइसक्यो अहिले केन्द्रीय समितिको बैठकमा मूल यतित्व प्रचण्ड हो प्रचण्डको नेतृत्वमा चाहिँ मात्रै यिनी एजेन्डाहरूको चाहिँ हामीले कार्यान्वयन गर्न सक्छौँ बचाउ गर्न सक्छौँ र हाम्रो समृद्धिको यात्रामा अगाडि बढ्न सक्छौँ भन्ने कुरा केन्द्रीय समितिको बैठकमा राख्नुभएको छ यो पछाडि हो गएको एकतिस गते मात्रै हो भने त्यो कुरा चाहिँ भयो करिखरि बिस बाइस वरिपरिको चाहिँ कुरा गर्नुभयो यहाँले त्यो कुरा निरन्तर छ जबसम्म तपाईँहरूले आफ्नो पार्टीबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको सूची पठाउन सक्नुहुन्न कसको नेतृत्वमा भन्ने कुरा डिक्लेयर हुँदैन ना, तबसम्म नारायण काजीको त्यो असन्तुष्टि त एउटा त्यो नमुनाको रूपमा बाहिर प्रस्फुटन भए मात्रै हो त्यो त आम नेताहरूको भावना छ तपाईँको मनमा पनि छ यो म दाबीका साथ भन्न सक्छु मलाई त्यस्तो खालको ला चाहिँ लाग छैन र चाहिँ नारायण काजीले पनि छलफल गर्दै हुनुहुन्छ त्यो खालको पार्टीका हितका निम्ति पनि चाहिँ उहाँ अगाडि बढ्दै हुनुहुन्छ अहिले त्यो जो पहिला कुराकानी गर्नुभयो भन्ने कुरा गर्नुभएको छ त्यो कुरा र केन्द्रीय समितिको बैठकको बिचको चाहिँ कुरा सङ्गति मिल्दैन त्यो विषय स्पष्ट गर्नु पर्दैन प्रतिगमन प्रतिगमन जो केपी ओलीलाई तपाईँले दोष दिनुभयो जो दुई दुई पटक संसद विघटन भयो यसको पछाडिको कारण ओली मात्र होइन भन्ने तपाईँको पार्टीको प्रवक्ताले भन्नुभएको छ यो विषयको तपाईँहरू केन्द्रीय कमिटीबाट स्थायी कमिटीबाट आएको जवाब खै दिग भ्रमित गर्न त पाइएन के कुरा र सहायक कुरालाई अलिकति चाहिँ गाजे माझे पार्ने कुरा अलिक भद्रगोल पार्ने कुरा नै हाम्रो ठिक कुरा होइन त्यसैले मुख्य निर्णायकको हो भन्ने कुरा कुराकानी हो क्या त्यसैले त्यसलाई त तपसिलमा अरूलाई ल्याएर चाहिँ अब मिसाउने कुरालाई त अहिले चाहिँ प्रमाणित गर्दैन नि त केपी ओली चाहिँ प्रतिगामी थियो त्यसमा अरूको हिस्सा थियो भन्ने कुरा प्रमाणित गर्दैन नि त प्रमाणित के गर्छ भने प्रचण्ड लगायत गठबन्धनको ठुलो शक्ति चाहिँ अग्रगमनको पक्षमा थियो यो संविधान कार्यान्वयनको पक्षमा थियो यो गणतन्त्र लोकतन्त्रको चाहिँ संस्थागत विकासको पक्षमा थियो भन्ने कुरा पुष्टि गर्छ नि थप मन्त्रीहरू पठाउन किन नसके यसका पछाडि चाहिँ अब तत्तिरका चाहिँ अब हाम्रो पार्टी माओवादी केन्द्रको पनि केही कुरा होला नेपाली काङ्ग्रेसको पनि केही कुरा होला मूल कुरा चाहिँ अब जो खालको गठबन्धनको साझेदारी एउटा शक्ति माधव नेपाल समूहको कुरा टुङ्गिन पनि त बाँकी थियो ठिक छ माधव नेपाल समूहले आफ्नो निर्णय गर्लान् तर तपाईँहरूको पार्टीको निर्णय गरिदिने त माधव नेपालले होइन नि त त्यो कुराभरि मान्न सकिएला मान्न सकिएला तर म सिधै सोध्छु नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महराको नेतृत्वमा सरकारमा सहभागी हुँदा तपाईँलाई किन समस्या हो हामीलाई समस्या हो भन्ने कुरा कहाँबाट सङ्केत मिल्यो र किन नमिल्नु खै राष्ट्रिय सभामा नारायण काजीको अभिव्यक्ति होइन दोहोऱ्याउनु भएन बासी इतिहासी कुरा दोहोऱ्याउन भएन म र त्यो चाहिँ रेसमा हुनु उन। पनि हुन्न हामीसँग प्रष्ट कुराकानी गर्नुभएको छ त्यस कारण यो आपत्तिको कुरा चाहिँ हामीलाई हाम्रो पार्टीभित्र भएको कुरा होइन शेरबहादुर देवबासँग पटक पटक भेट गरेर उप प्रधानमन्त्री नबनाउने भन्नसम्म गरेका लभिङहरू हामी बिर्सिन्छौँ र अनि ती सबै रोक्न अनौपचारिक कुराहरूको चाहिँ धेरै महत्त्व दिनु उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुरा हो कसले कहाँ के भन्यो कसले कहाँ के गर्यो भन्दा पनि संस्थागत रूपमा पार्टी केन्द्रीय समितिको बैठकमा के भयो भन्ने कुरा मुख्य कुरा हो कस्ता किसिमका व्यक्तिहरूलाई मन्त्रीमा पठाउनुपर्छ तपाईँको पार्टीबाट हो यो व्यक्तिको कुरा भन्दा पनि पहिलो कुरा न्यायोचित त्यो खालको चाहिँ अब सरकारमा चाहिँ पठाउने कुरा अब भेकीय सन्तुलन मिल्नु पऱ्यो सबै प्रदेशबाट त्यो खालको भेकीय सन्तुलन मिल्नु पऱ्यो सातवटा प्रदेश छन् सातवटा प्रदेशमा सात दुईवटा प्रदेशबाट गइसक्नु भएको छ बाँकी पाँचवटा प्रदेशहरूबाट प्रदेश महिला दलित त्यो खालको चाहिँ अब पहिले नभएका मन्त्रीहरू चाहिँ पठाउँदाखेरि धेरै न्याय हुन्छ र जनताले पनि त्यो खालको सरकारको चित्र राम्रोसँग देख्छन् भन्ने मेरो ठन्याइ छ कोही चाहिँ पटक पटक मन्त्री भएका छन् कसैले चाहिँ अवसरै पाएका छन् त्यहाँ अहिलेसम्म त्यो तो अवसर नपाएकाहरूको तर्फबाट बोलिदिने पनि कोही छैन यो कुरा सबैतिर चाहिँ चलेकै छ उठेकै छ महसुस पनि भएकै छ होइन निर्णयमा आउनु पऱ्यो नि त्यस्तो परिणाम नदिने महसुसको काम छ हो निर्णयमा आउँछ होला नि त निर्णयमा नआउँदै हामीले अलिकति त्यो महसुसको काम छैन भन्ने खालको निष्कर्ष पनि पुग्न भएन नि तपाईँको पार्टी त कस्तो हो भने भित्र बैठक चल्छ अब प्रधानमन्त्री शेरबहादुर देवालसँगको परामर्शमा मन्त्रीहरू टुङ्ग्याउने भन्ने बैठकले निर्णय गर्छ बाहिर आएर चाहिँ प्रवक्ताले पनि त्यही कुराको जानकारी दिन्छन् यस्तो भयो भनेर तर त्यसको दुई घन्टापछि मन्त्रीहरूले शपथ लिन्छन् पार्टीमा बैठकमा सहभागी भएकाहरूलाई थाहै हुँदैनन् व्यवहार यस्तो देखिन्छ तत्काल चाहिँ तपाईँहरूको मर्ममै प्रहार गरेर मैले प्रश्न गरिरहेको छु तत्काल चाहिँ त्यो आवश्यकता थियो त्यसो कारण त्यो गरियो त्यो विषयले चाहिँ मुख्य बन्दैन अहिले चाहिँ मन्त्री परिषद विस्तार किन भएन भन्ने प्रश्न गर्न सक्नुहुन्छ त्यो हुँदैछ त्यसरी चाहिँ अब पहिले जे खालको चाहिँ भयो त्यो कुरालाई दोहोऱ्याएर हामीले चाहिँ अब धेरै अलि भनौँ न विषयलाई चाहिँ अब टाढा पुर्याउनु हुँदैन भन्ने लाग्छ मलाई प्रधानमन्त्री देवबसँग खटपट उत्पन्न भयो होइन तपाईँहरूको होइन होइन गठबन्धन प्रतिको चाहिँ जो खालको चाहिँ हाम्रा प्रतिबद्धताहरू छन् हाम्रा त्यो खालका विषयहरू चाहिँ गर्नुपर्ने कामहरूको बारे, बारे चाहिँ अब हाम्रो मान्यता छ निष्ठा छ त्योबाट हामी विचलित छैनौँ अब गठबन्धनको शक्ति कुनै पनि शक्ति चाहिँ विचलित छैन चाहे चाहिँ जसपाको कुरा गर्नुहोस् चाहे नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस् चाहे त्यहाँबाट माधव समूहको कुरा गर्नुहोस् चाहे माओवादी केन्द्रकै कुरा गर्नुहोस् एमसिसीले दुरी बढायो भनिन्छ नि त तपाईँहरूको त एमसिसीबारे छलफल चल्दैछ यथास्थितिमा चाहिँ एमसिसी पारित हुँदैन त्यसका केही मान्यताहरू चाहिँ आपत्तिजनक छन् नेपालको चाहिँ जो खालको चाहिँ अब संविधानलाई नै प्रश्न गर्ने गरिकन उठेका प्रश्न भएको हुनाले त्यो यथास्थितिमा पारित त हुँदैन त्यही कुरा तपाईँहरूको साझा कार्यक्रममा राख्न किन नसके जे भाषा शब्द गर्नुभयो साझा कार्यक्रममा राख्न किन नसके त्यो छलफल हुँदैछ त्यस कारण छलफल नभइकन निष्कर्षमा नपुगेको कुरा त्यो विषयमा राख्नु होइन एमसिसीलाई अवस्थामा पास गर्न सकिँदैन यसका विवादित बुदाहरूलाई संशोधन गरेर पास गरिनेछ भनेर लेख्न तपाईँहरूलाई के कठिनाई भयो भने के किनभने यो कुरो उठिसक्यो मैले शेरबहादुर देउबा र तपाईँहरूको बिचमा मनमुटाप भएको जो कुरा गरेँ एमसिसीलाई इङ्गित गर्न खोज्या हो देउवाले आफ्नो पार्टी बैठकमा भनेका छन् प्रचण्डका कारण राख्न सकिएन उहाँ प्रचण्डले आफ्नो बैठकमा भन्नुभयो यो एमसिसीलाई चाहिँ गठबन्धनमा राजनीति गर्ने अस्त्र बनाइयो यी कुराहरू आए नि त यसले गर्दा त प्रचण्ड र देवाबिस खुलाम खुला मनमुटाप भएको प्रस्तै भयो मनमुटाव भयो त्यो खालको चाहिँ छलफलमा छ बहसमा छ त्यसरी यो टुङ्गिएको विषय अहिले चाहिँ म मनमुटाप छ भन्ने खालको टुङ्गिएको निष्कर्षको विषय बनाइहाल्नु हुँदैन एमसिसी पास गर्ने मनस्थितिमा तपाईँहरू पुग्नुभएको यथास्थितिमा पास गर्ने मुडमा हामी छैनौँ कुन कुन बुदा संशोधन गर्नुपर्छ भन्ने पनि त तपाईँहरूले स्पष्ट पार्नु भएको छैन नि संविधानमाथि प्रश्न उठेका विषयवस्तुहरू छन् यसको स्वामित्व र अपनत्वको प्रश्नहरू छन् यो आयोजना आयोजनाका कार्यान्वयन सम्बन्धी प्रश्नहरू छन् त्यसो भएको हुनाले यसको चाहिँ बौद्धिक त्यो खालको चाहिँ अब स्वामित्वको कुरा पनि छ त्यस कारण चाहिँ धेरै विषयहरू छन् नि जो नेपाली जनताको स्वाभिमानमाथि आँच पुर्याउँछन् र नेपालको संविधानमाथि आँच पुग्छ ती विषयवस्तुहरू संशोधन गर्नुपर्छ भन्ने बेलामा तपाईँहरू यो गठबन्धन हामी चाहिँ एकदम अग्रगमाई अग्रगामी ओली प्रतिगामी भन्ने तर शासन सत्ताको शैली भने उयो अध्यादेशबाटै गर्ने सत्ताको चरित्र एउटै हुँदो रहेछ कि अध्यादेशलाई अध्या पनि हामीले राजनीतिक कोणबाटै हेर्नुपर्दछ त्यो अघिल्लो चाहिँ अध्यादेश प्रतिगमनको पक्षमा थियो यो लोकतन्त्रको विरुद्ध थियो संविधानको विरुद्ध थियो संहिताको विरुद्ध थियो यो यसको बचाउको पक्षमा भएपछि हामीले एउटै हतियारलाई त्यही हतियार हो होइन त्यही उल्टिएको छ तपाईँहरू हिजो ओलीलाई प्रतिगामी भन्नुहुन्थ्यो उहाँले आज तपाईँलाई प्रतिगामी भन्नुहुन्छ यो कुरा ख्याल गर्नुपर्ने कुरा यति कुरा हो कि केपी ओलीले अहिलेको सरकारलाई अरे अहिलेको गठबन्धनलाई प्रतिगामी हामी भनिसक्नु भएको छैन भन्ने आठ पैदा भएको छैन है संसद अधिवेशन किन अन्त्य गरे सांसदहरूको बोलीबन्द किन गरे संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउन पाइन्छ ओली पक्षधार सांसदहरूले संसदमा बोलेको कुरा त दुनियाँले सुनेका छन् निका छन् सत्ता पक्षका पनि बोलेका होला नि होइन जसले जहाँ जे बोले पनि अध्यादेशबाट शासन चलाउँछु भन्ने चिज चाहिँ अग्रगामी लोकतान्त्रिक र संसदीय प्रणाली अन्तर्गत पर्छ हामीले मैले चाहिँ दोहोऱ्याउनु परेन त्यो अध्यादेश कुन कोणबाट र कुन, कुन उद्देश्यबाट चाहिँ ल्याइएको छ भन्ने कुरा हिसाब किताब गरिएन भनेदेखि हामीले विशुद्ध त्यो यान्त्रिक र त्यो खालको जड मानसिकताबाट हामी चाहिँ राष्ट्रिय राजनीतिलाई अगाडि बढाउन सक्दैनौँ हामीले त्यसो भएको अहिलेको अध्यादेश भनेको यो लोकतन्त्रको रक्षाका लागि हो यो गणतन्त्रको रक्षाका लागि हो यो संविधानको रक्षा एमाले र जनता समाजवादी पार्टी फुटाउनु भनेको लोकतन्त्रको रक्षा हो कुरा त्यसरी बुझियो पार्टीको फुट फुटाउने होइन जसपा फुटाउने भनेको लोकतन्त्रको रक्षा हो हामी हामी जहाँ अगाडि बढ्ने कि पछाडि हट्ने यति कुरा भन्नु न अगाडि बढ्नका निम्ति जे पनि गर्न पाइन्छ राजनीतिमा त्यो धर्म हो अगाडि बढ्ने भनेको तपाईँहरूको गठबन्धन यो सरकार अनि विधि प्रणालीको कुरो केही पनि भएन विधि प्रणाली पनि त छ त्यो गठबन्धनमा विधि प्रणाली बिना चाहिँ चलेको त गठबन्धन हुँदैन नि त त्यत्तिकै चाहिँ गठबन्धन चल्छ तपाईँले यहाँले भनिसक्नुभयो विचार नमिल्ने ठु छुट्टै नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनु भयो भन्नुहुन्छ त्यो कुनै विधि प्रणालीमा आधारित होला नि त त्यसले मानेको होला यो यो बिस प्रतिशतको प्रावधान त काङ्ग्रेस र तपाईँहरूको माओवादी केन्द्रमा पनि लागू होला नि त्यो खतरा छ कि छैन त्यो रिस्क मोल्न तयार भएरै आएको हो त्यो हामीलाई पर्दैन अर्कैलाई मात्रै पर्छ भनेर हिसाब किताब गर्न ल्याएको कुरा होइन त्यो यति कमजोर यति कच्चा बच्चा र एउटी यति चाहिँ अब अलिकति विचार नगरीकन चाहिँ अब अगाडि बढ्ने यो गठबन्धन होइन अन्त्यमा प्रधानमन्त्री देउवालाई तपाईँहरूको साथ कहिलेसम्म अथवा यो सत्ता गठबन्धनको आयु कहिलेसम्म होइन हाम्रो चाहिँ गठबन्धन कमसेकम चाहिँ हाम्रो यो गठबन्धनका चाहिँ जो खालका मुख्य मुद्दाहरू छन् त्यसलाई कार्यान्वयन गर्ने ठाउँसम्म यो निर्वाचन हामीले चाहिँ विधिवत रूपमा यसको कार्यकाल जस्तो स्थानीय तहको आउने बैशाख वैशाखमा गर्नुपर्छ त्यसपछि चाहिँ अब सङ्घीय प्रदेशको निर्वाचन हामीले कहिले गर्नुपर्छ लगभग उनासीको चाहिँ मङ्सिरमा गर्नुपर्छ चा। त्यतिसम्मका लागि यो गठबन्धन एकदम अडिक भएर अगाडि बढ्छ निर्वाचनसम्म बिल्कुल त्यसपछिको यात्रा चाहिँ त्यही बेलामा त्यसपछिको यात्रा यहाँले भने जस्तो मैले भन्नुपर्ने कुरा यहाँले भनिदिनु भयो त्यसरी चाहिँ यात्रा त्यति बेला तय हुन्छ हस् धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद दर्शकविन्द प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री टेकबहादुर बस्नेत हुनुहुन्थ्यो उहाँसँगको कुराकानी सकिन्छ हामी सबैलाई बिदा दिनुहोस्